वचनको अनुसार यदि तपाईँ आत्मिक संसारमा पवित्र आत्माको धुनमा हिँड्नुहुन्छ भने तपाईलाई कसैले गाली पनि दियो भने तपाईलाई गाली दिन मन लाग्दैन है। म तपाईलाई भन्दैछु, एक्सपिरियन्स भनिरहेछु। यदि कसैले तपाईलाई गालामा थप्पड हाने होइन, तपाईँ छपक्क ल्याएर फर्केर जानुहुन्छ। किन भने तपाईले संसारको हिसाबले बाँच्ने मान्छे होइन, तपाईँ आत्माको अनुसार जिउने मान्छे बनेको सक्नु भएको छ। हालेलुया। तपाईले संसारमाथि जय पाउनु भएको छ, जस्तै प्रभु येशूले संसारमाथि जय पाउनु भयो, तपाईले जय पाइसक्नु भएको छ। यदि तपाईँ आत्मामा हिँड्नुहुन्छ भने, यदि तपाईले निर्णय लिनुहुन्छ भने, आत्माको धुनमा हिँड्नुहुन्छ भने तपाईले संसारभित्र, यो दर्लिङ गाउँभित्र, यो गुल्मी जिल्लाभित्र, नेपालभित्र तपाईँ एउटा जागृतिको कारण बन्नुहुनेछ। हालेलुया, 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 हालेलुया।